नमस्कार, बुधदर्शन न्यूज में हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान, यो बुधदर्शन टेलिभिजन, बुधदर्शन न्यूज को सुरुमा हेडलाइन्स। नेपाल तमु विद्यार्थी छोजदी औषधि इकाई समिति को अधिवेशन संपन्न, 17 सदस्यीय नया कार्य समिति सर्वसम्मत चयन। सेवा सुविधा बढाउनु पर्ने लगायत 11 बुधे माग राखेर आन्दोलनमा उत्रेका नर्सहरुको आन्दोलन स्थगित, सरकार बीच सहमति भयो। निर्माणधीन नारायणगढ मुगलिन सडक खण्ड फेरि दिउँसोमा बन्द हुने, माग 13 गतेदेखि बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म बन्द हुने निर्माण पक्षको जानकारी। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य चुनाव प्रयोजनका लागि दर्ता भएका 21 वटा राजनीतिक दललाई निर्वाचन चिन्ह प्रदान गर्यो। प्रदेश सभा सदस्यलाई निर्वाचित भएको प्रमाणपत्र वितरण। र पाकिस्तानमा पोलियो थोप खुवाउँदै गरेका दुईजना स्वयंसेविकाको हत्या। अब समाचार विस्तारमा। नेपाल तमु विद्यार्थी सोचदी जिल्ला नवलप्रासी काउसुती इकाई समितिको शुक्रबार नयाँ कार्य समिति गठन भएको छ। काउसुती 2 स्थित धवापेमा सामडुङ छेउलिङ गुम्बामा शुक्रबार बसेको समिति गठनमा 17 सदस्य सर्वसम्मत चयन भएका छन्। नेपाल तमु विद्यार्थी सोचदी नवलप्रासीका अध्यक्ष नरेश तमुको अध्यक्षता एवं तमु हिउला सोचदी जिल्ला नवलप्रासीका अध्यक्ष सुबेदार बुद्धि बहादुर गुरुङको प्रमुख आतिथ्यतामा सम्पन्न कार्य समिति गठनमा तमुहिउला सोचदी काउसुती इकाई समितिका अध्यक्ष जङ्गबहादुर गुरुङ, कमला गुरुङ, सविता तमुसियो लगायतको आतिथ्यतामा बसेको बैठकले अध्यक्षमा विजय गुरुङ, उपाध्यक्षमा असीम गुरुङ, ममता गुरुङ, सचिवमा कुशल गुरुङ, शोभा तमुसियो, सह सचिवमा मदन घले चयन भएका छन्। यस्तै गरी कोषाध्यक्षमा हरिमाया गुरुङ, कैलाश गुरुङ, प्रचार प्रसारमा विश्वास गुरुङ र सदस्यहरूमा सन्ध्या तमुसियो, चिनु तमुसियो, विजय गुरुङ, सुशील गुरुङ, राखी गुरुङ, सुस्मिता तमुसियो, सुजिता तमुसियो र सन्जु तमुसियो सर्वसम्मत चयन हुनुभएको छ। यसै गरी तमुसियो हिउला छोजदी काउसुती इकाई समिति र तमु हिउला छोजदी काउसुती इकाई समितिको संयुक्त बैठक पनि सम्पन्न भएको छ। बैठकमा गुरुङहरूको फुता सो दिवस र बुद्ध जयन्तीको अवसरमा काउसुतीमा घाटो नृत्य हुने विषयमा छलफल भएको तमु हिउला छोजदी काउसुती इकाई समितिका अध्यक्ष जङ्गबहादुर गुरुङले जानकारी दिनुभयो। गुरुङ समुदायको मौलिक र सांस्कृतिक परम्परागत घाटो नृत्यको संरक्षणका लागि 3 वर्ष अघिदेखि काउसुतीमा सुरु गरिएको घाटो नृत्यलाई निरन्तरता दिने हुँदा यस वर्ष पनि प्रदर्शन गरिने र यही श्री पञ्चमीको दिनबाट काउसुती 2 स्थित धावापेमा सामडुङ छेउलिङ गुम्बामा सुरु हुने शुक्रबारको संयुक्त बैठकले निर्णय गरेको छ। स्थानीय तह निर्वाचनमा काउसुती नगरपालिकाका मेयर पदका निकटतम प्रतिस्पर्धी महेन्द्र प्रसाद पोखरेलले काउसुती नगरपालिकाको नाममा रहेको सवारी साधन दुरुपयोग भएकोमा त्यसप्रति आपत्ति प्रकट गर्नुभएको छ। पोखरेलले शुक्रबार एक विज्ञप्ति प्रकाशित गरी नगरपालिकाका मोटरसाइकलमा 2 थरी नम्बर प्लेट प्रयोग गरी सवारी साधनको दुरुपयोग भएको भन्दै त्यस्तो कार्यको भर्सना गर्नुभएको छ। केही दिन अघि विभिन्न समाचार माध्यममा नगरपालिकाका कर्मचारीहरूले प्रयोग गर्ने मोटरसाइकलमा रातो नम्बर प्लेट प्रयोग भएको सम्बन्धी समाचार प्रकाशन र प्रसारण भएका थिए। विज्ञप्तिमा पोखरेलले सरकारी कार्यालयमा खरिद गरिएको मोटरसाइकलमा सेतो प्लेट प्रयोग गर्नुपर्ने सरकारी नियमको खिल्ली उडाउँदै काउसुती नगरपालिकाका कर्मचारीहरूले गरेको सो कार्य कुनै दृष्टिकोणबाट पनि राम्रो हुन नसक्ने उल्लेख गरेका छन्। पोखरेलले त्यस विषयमा नगर प्रमुख चन्द्रकुमारी पुन लगायत काउसुती नगर कार्यपालिकाको ध्यान नजानु र कर्मचारीहरूलाई आफू खुसी गर्न दिनुले नगरपालिकामा जनप्रतिनिधि भएको आभास दिन नसकेको कुरा प्रष्ट भएको उल्लेख गरेका छन्। पोखरेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा यस्ता कार्यहरूलाई निरुत्साहित गर्दै दोषीमाथि आवश्यक कारवाही अगाडि बढाउन र सरकारी सम्पत्तिको दुरुपयोग हुन नदिन नगर प्रमुख पुन र काउसुती नगर कार्यपालिकाको ध्यान आकर्षण गराइएको उल्लेख गरिएको छ। कुष्ठरोग जसलाई हानसेन्स रोग पनि भनिन्छ, यो रोग माइक्रोब्याक्टेरियम लेप्रे ब्याक्टेरियाबाट हुने कुष्ठरोग दीर्घकालीन संक्रामक रोग हो। यसको ओथार अवधि 5 वर्षको छ, तर यसको लक्षण देखिन 20 वर्षसम्म लाग्न सक्छ। माइक्रोब्याक्टेरियम लेप्रेले
बिस्तारै आफ्नो संख्या बढाउँछ। यो रोगले मुख्यतः छाला बाहिरी स्नायु माथिल्लो श्वास मार्गको श्लेष्म झिल्ली म्युकोसा आँखालाई प्रभावित गर्छ। यो रोगबाट बच्नका लागि बहुऔषधिको उपचारले निको हुने कुष्ठरोग विशेषज्ञहरू बताउँछन्। प्रस्तुत छ कुष्ठरोगको लक्षण र यसबाट बच्ने उपायका बारे तयार पारिएको एक रिपोर्ट। मानव जीवनमा विभिन्न समस्याहरू आउनुका साथै विभिन्न रोगहरूले पनि सताउने गर्छ। रोगहरू विशेष गरी सर्ने र नसर्ने गरी दुई प्रकारका हुन्छन्। विभिन्न रोगहरू मध्ये कुष्ठ रोग पनि एक प्राणघातक रोग हो। यो रोग एक पुरानो रोग हो भने यो सरुवा रोग हो। यस रोग एक जीर्ण संक्रमणको जुन माइक्रो ब्याक्टेरियम र माइक्रो ब्याक्टेरियम लिप्रोमेटोसिस जीवाणु ब्याक्टेरियाको कारणले हुन्छ। कुष्ठ रोग वास्तवमै कस्तो रोग हो त? कालीगण्डकी सामुदायिक अस्पतालका डाक्टर छविलाल थापा मगर के छ भनेदेखि, लेप्रोसी भनेको एउटा यस्तो रोग हो, यो चाहिँ यसलाई चाहिँ एकदम धेरै पुरानो रोगमा गनिन्छ। यो रोग चाहिँ के छ भने किटाणुबाटै हुने हो र यो किटाणुको नाम हो चाहिँ हामी लेप्रोसी भन्छौँ। लेप्रो ब्यासिलाई भन्ने किटाणुले गर्छ, टिबी ग्राउन्डलाई ट्युबरक्युलोसिस ब्यासिलाई होइन, अनि यो चाहिँ लेप्रोसी ग्राउन्डलाई लेप्रोमेटस ब्यासिलाई भनेर भनिन्छ। भनेपछि यो किटाणुले गर्ने हो र यो चाहिँ धेरै पुरानो रोग पनि हो र पहिले धेरै पहिलादेखिको रोग हो एउटा कुरा, र यो यसलाई चाहिँ नि यो एकदमै कम सर्ने र कम ढिलो सर्ने रोगमध्येको यो चाहिँ नि यो रोग हो। र यो चाहिँ ए खास गरेर यो जुन चाहिँ कुष्ठ रोग भएको मान्छेसँग लामो समयसम्म चाहिँ उठबस गर्यो भने मात्रै यो रोगले चाहिँ मतलब यो रोग सर्छ भन्ने छ। र यो रोग चाहिँ खास गरेर सर्ने माध्यम त हाम्रो यो जुन नाकहरूबाट आउने जुन ऱ्यालहरूबाट सिँगानबाट नै चाहिँ सर्ने हो। कैलाली कपिलवस्तु रूपन्देही र नवलपरासीमा शुक्रबारदेखि कुष्ठरोग अभियान सुरु गर्न लागेको कुष्ठरोग नियन्त्रण महाशाखाले जनाएको छ। यस रोगबाट संक्रमण हुँदा सुरु सुरुमा कुनै लक्षण देखा नपर्ने र लामो समयसम्म देखा पर्दैन भने लामो समयपछि लक्षण देखा पर्दा स्नायुहरू श्वास प्रश्वास मार्ग छाला र आँखामा असर पर्नुका साथै पीडा महसुस हुने क्षमतामा ह्रास हुने जस्ता लक्षणहरू देखा पर्दछन्। यस रोग पहाडी क्षेत्रमा भन्दा तराई क्षेत्रमा बढी प्रभावित भएको विभिन्न तथ्याङ्कले देखाएको छ भने यस रोग क्षेत्रमा बढी प्रभावित किन हुन्छ त? फेरि डाक्टर छविलाल थापा मगर। हावापानीको कारण हो, त्यहाँ चाहिँ गरमको कारण र त्यहाँको वातावरण दूषितको कारण, अब पानीको कारणदेखि लिएर अनि क्राउड जस्तो अब चाहिँ जति पहाडमा मान्छेहरू हुन्छ त्योभन्दा दोब्बर तिब्बर चाहिँ तराईमा चाहिँ बसोबास हुन्छ र त्यसको खानपिनदेखि लिएर त्यसको आहार विहार त्यसपछि त्यसको वातावरण त्यो बसाइ आदि इत्यादि आदिले गर्दाखेरि सबभन्दा बढी चाहिँ के भन्छ हाम्रो तराईमा यो रोग बढी देखिन्छ। कुष्ठरोगलाई नेपाली समाजमा गलत तरिकाले बुझ्ने चलन अझै पनि कायम छ। कुष्ठरोगीलाई छिछिर दूर दूर गर्ने र हेला गर्ने चलन अझै पनि कतै कतै देख्ने गरिन्छ। पूर्वजन्मको पापले गर्दा कुष्ठरोग लाग्ने गर्दछ भन्ने गलत बुझाइले कुष्ठरोगीहरूले समाजमा हेला र विभेद खेप्नु परेको अवस्था छ। यस्तो हुनुको कारण समाजमा व्याप्त कुष्ठरोग सम्बन्धी चेतनाको कमी नै हो भनी रोग लागेर रोगबाट पीडित हुनु भन्दा रोगबाट बच्नु नै उत्तम उपाय हो। जुनसुकै रोगबाट पनि बच्ने उपाय हुन्छ, कुष्ठरोग बाट पनि बच्ने उपायहरू छन्। कुष्ठरोगबाट बच्ने उपायका बारेमा बताउँदै पुनः डाक्टर छविलाल थापा मगर। त्यो मानिसहरूबाट चाहिँ नि त्यो चाहिँ रोग सर्ने हुनाले त्यो क्राउड अथवा त्यो त्यस्तोबाट चाहिँ बच्नुपर्ने हुन्छ र यी नै कुराहरूलाई चाहिँ ध्यानमा दियो भने त्यो रोगलाई चाहिँ नै पहिला त त्यो निदानै हुनु पऱ्यो। तपाईँलाई शङ्का लाग्यो भने त्यहाँदेखि गएर चाहिँ स्वास्थ्य संस्था गएर जानु पऱ्यो। सो निदान भयो भने उपचार हुन्छ, राम्रो हुन्छ। र यदि कुनै कारणवश त्यो उपचार भएन अथवा ढिलो भयो भने त्योबाट चाहिँ नै पछि गएर चाहिँ नि अपाङ्गपन हुने चाहिँ अपाङ्गपन हुन्छ, जुन भनेको चाहिँ मतलब हात औँलाहरू चाहिँ चलाउन नसक्नेदेखि लिएर तपाईँको चाहिँ नि खुट्टाको चाहिँ औँलाहरू नचल्नेदेखि लिएर अनि तपाईँको यसरी चाहिँ अपाङ्गपन चाहिँ हुने हुन्छ। र त्यो अपाङ्गपन बचाउनको लागि त्यसमा चाहिँ घाउ किन त्यस्तो हुन्छ भन्दाखेरि तपाईँको उसलाई चाहिँ नि
त्यो था नपाउने हुनाले उनीबाट चाहिँ नि के भने नाङ्गो खुट्टा हिँड्यो भनेदेखि त्यहाँ चोटपटक लागेर त्यसले नै त्यो सेकेन्डरी इन्फेक्सन गराएर पछि गएर चाहिँ नि अपाङ्गपन हुने कारण चाहिँ नि त्यो हो। त्यसैले अब त्यस्तो मान्छेहरूले भइसकेको मान्छेहरूले चाहिँ तपाईँको नाङ्गो खुट्टा हिँड्नु हुँदैन, त्यस्तै आएर चाहिँ के भन्छ नजिक आगोको नजिक चाहिँ नि बस्नु भएन, अब त्यस्तै आएर चाहिँ यो चाहिँ जुत्ताहरू चाहिँ लाउनु पऱ्यो हिँड्दाखेरि यी आदि गरेर चाहिँ नि त्यसलाई प्रोटेक्सन गराउन सकिन्छ। र यिनै चाहिँ आधारहरू छन् जुनले गर्दाखेरि यसको रोकथामको कुरा गर्दाखेरि यो रोग अझै पनि नेपालमा 22 जिल्लामा विद्यमान रहेको पाइन्छ, जसमध्ये धनुषा, रौतहट, तर्लाही, कपिलवस्तु, रूपन्देही, कैलाली, अछाम लगायत 18 जिल्ला बढी प्रभावित जिल्ला हुन्। यस रोगलाई लक्षित गरी सरकारले कुष्ठ न्यूनीकरणका लागि अति प्रभावित जिल्लामा शुक्रबारबाट कुष्ठ रोग निवारण अभियान सुरु गरेको छ। गत वर्ष 5,922 जना कुष्ठ रोगी भेटिएकोमा 3,040 जना रोग मुक्त भएका थिए, 2,626 जना भने हाल उपचाररत रहेको महाशाखाको तथ्याङ्क छ। बुद्धदर्शन न्यूजका लागि यामु कुमारको रिपोर्ट। वर्ष 2015 स्थापना भएर व्यक्तित्व विकास तथा नेतृत्व विकास सँगै सामाजिक क्षेत्रमा लम्किँदै गरेको देवचुली जेसिस 3 वर्षको अन्तरालमा आफ्ना सदस्य माझ मात्र नभई समाज सेवाका क्षेत्रमा अगाडि लम्कँदै गरेको संस्था हो। सुरुका समयमा कार्यक्रममा सञ्चालन गर्दा आर्थिक समस्या हुँदा हुँदै पनि हाल सदस्यमा एक प्रकारको सामाजिक सेवा गर्ने प्रतिस्पर्धा देवचुली जेसिसमा बढेको छ। वर्ष 2017 वरिष्ठ उपाध्यक्ष तथा जेसी वसन्त पोखरेलले दुम्कौली प्राथमिक स्वास्थ्य केन्द्रमा सञ्चालित खाजा वितरण कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। दुम्कौली प्राथमिक स्वास्थ्य केन्द्रमा सञ्चालन भएको 3 दिने निशुल्क बन्ध्याकरण शिविरमा बन्ध्याकरणमा सहभागीहरूलाई खाजाको व्यवस्था देवचुली जेसिसले गरेको छ। माघ 5 गते एक कार्यक्रम गरी उक्त खाजा वितरण गरिएको हो। खाजा कार्यक्रमका संयोजक देवचुली जेसिसका वर्ष 2017 उपाध्यक्ष जेसी नीलकण्ठ पोखरेल, वर्ष 2017 महासचिव जेसी हरिप्रसाद पोखरेल, मिडिया कोर्डिनेटर तालिम संयोजक डुन्डीराज केसी, दुम्कौली प्राथमिक स्वास्थ्य केन्द्र व्यवस्थापन समितिका अध्यक्ष एकदेव पौडेल, दुम्कौली प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर त्रिभुवन भण्डारी लगायत अन्य व्यक्तिहरूको उपस्थितिमा खाजा वितरण गरिएको छ। त्यस्तै सोही दिन माघ 5 गते शुक्रबार देवचुली 5 सालघारीमा रहेको नारायणी प्राविका 29 जना विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको छ। वर्ष 2018 अध्यक्ष जेसी शालिग्राम पुरीको सिजन एन्ड सिग्मा तयारी पोसाक उद्योगले उपलब्ध गराइएको 29 थान न्यानो कपडा विद्यार्थीलाई र दुम्कौली प्राथमिक स्वास्थ्य केन्द्रले उपलब्ध गराएको प्राथमिक उपचारको सामग्री एक कार्यक्रमको आयोजना गरी विद्यालयलाई हस्तान्तरण गरिएको हो। संघीय समाजवादी फोरम नेपाल नवलपरासीका नेताहरूले मधेस आन्दोलन अझै नरोकिएको बताएका छन्। मधेस सहित दिवसको अवसरमा शुक्रबार मधेस आन्दोलनका सहित जगदीश पासवानले घर रामग्राम 9 आयोजित सम्मान कार्यक्रममा बोल्दै फोरम नेपालका नेता एवं पूर्व रक्षा राज्य मन्त्री रामभूषण यादवले मधेसका अधिकार अझै स्थापित नभएको बताउनु भयो। सहितको सपना साकार पार्न पनि आन्दोलन चल्ने भन्दै उहाँले मधेसी नागरिकको अधिकार स्थापित गरेरै छाड्ने बताउनु भयो। फोरम नेपालका जिल्ला अध्यक्ष धरेन्द्र यादवको अध्यक्षतामा भएको सो कार्यक्रममा साहित्यकी आमा सिंगारीकी पासवानलाई दोसल्ला ओडाई सम्मान गरिएको थियो। सो अवसरमा जिल्ला सचिव महेन्द्र गुप्ता, रामकुण्डल यादव लगायतले पनि बोल्नु भएको थियो। लुम्बिनी प्लस नवलपरासीको आयोजनामा शुक्रबारका औषधिमा एचआईभी संक्रमित तथा प्रभावित बाल बालिकालाई शैक्षिक सामग्री, पोषण र सरसफाईका सामग्री वितरण कार्यक्रम भएको छ। मध्यबिन्दु नगरपालिकाको आर्थिक सहयोगमा मध्यबिन्दु नगरपालिकाका क्षेत्रभित्र रहेका एचआईभी संक्रमित तथा प्रभावित 15 जना बाल बालिकालाई शैक्षिक, पोषण र सरसफाईका सामग्री वितरण गरिएको हो। सामग्री वितरण कार्यक्रममा बाल बालिकाका अभिभावकहरूले नगरपालिकाका र लुम्बिनी प्लसले आफ्ना बाल बालिकाको शैक्षिक सुधार, पोषण र स्वास्थ्यका लागि सरसफाईको सामग्री वितरण गरेकोमा खुसी व्यक्त गरेका थिए। संक्रमित तथा प्रभावित बाल बालिकाको क्षेत्रमा लुम्बिनी प्लस र मध्यबिन्दु नगरपालिकाले चालेको यस कदमको अभिभावकहरूले प्रशंसा व्यक्त गरेका थिए। बुद्धदर्शन न्यूजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक। नेपाल तमु विद्यार्थी छोजदी काउसुती इकाइ समितिको अधिवेशन सम्पन्न, 17 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मत चयन, सेवा सुविधा बढाउनु पर्ने लगायत 11 बुँदे माग राखेर आन्दोलनमा उत्रिएका नर्सहरूको आन्दोलन स्थगित, सरकारबीच सहमति भयो।
निर्माणधीन नारायणगढ़ मुगलिन सड़क खंड फेरी दिवसो में बंद होने माघ 13 गते देखि बिहान 10 बजे देखि दिवसो 4 बजे सम्म बंद होने निर्माण पक्ष को जानकारी। निर्वाचन आयोग ने राष्ट्रीय सभा सदस्य चुनाव प्रयोजन का लागि दर्ता भएका 21 वटा राजनीतिक दललाई निर्वाचन चिन्ह प्रदान गर्यो। प्रदेश सभा सदस्य निर्वाचित भएको प्रमाणपत्र वितरण र पाकिस्तान में पोलियो थोप खुवाउँदै गरेका दुईजना स्वयंसेविका को हत्या। निर्माण संबंधी विभिन्न सामानहरुका लागि सम्झने पर्ने पसल अविनाश्री ट्रेडर्स। तपाई पनि बाथरूम टॉयलेट का लागि आवश्यक पर्ने संपूर्ण सामान, रंग रोगन तथा सेनेटरी का सामान, पानी मोटर तथा विभिन्न किसिम का टाइल्स का साथ ही डोर फिटिंग का भरपर्दा र गुणस्तरीय सामानहरुको खोजीमा हुनुहुन्छ भने अन्त कहीं होइन, आउनुहोस् कावासोती सभापति चौक में रहेको अविनाश्री ट्रेडर्स में। हामी तपाईलाई सुपथ मूल्य में यी सब सामग्री उपलब्ध गराउने छौं। संपर्क अविनाश्री ट्रेडर्स, काउसुती नगरपालिका 3 सभापति चोक नवलपरासी, प्रोप्राइटर केशवराज शर्मा, मोबाइल 98470-94888। एक पटक सेवा गर्ने मौका दिनुहोस्। ओरिजिनल मोबाइल को एकमात्र विकल्प A2Z मोबाइल हाउस को 4th शोरूम मर्मत को लागि अत्याधुनिक सर्विस सेंटर सहित कावासोती को थाना चोक में। स्वच्छ सफा र शान्त वातावरणमा फ्री वाईफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको, एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको, क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने, एकै पटकमा 5 देखि 7 सय जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट। हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9 रामनगर नवलपरासी। फोन 078541030। इमेल sitararesort@gmail.com। डाइरेक्टर आदर्श श्रेष्ठ 98075-12758। साथै कावासोती 15 स्थित थारू भिलेज को अवलोकन गर्न र हात्ती सफारी को मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायात को व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एक पटक अवश्य सम्झनुहोस्। भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल जक हुने छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर। प्रवासी सपिङ सेन्टर? हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ, साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। प्रवासी सपिङ सेन्टर, गाउँसती नगरपालिका 2 इन्द्रचोक नवलपरासी। सम्पर्क 078540205, मोबाइल 98215-67460 र 98039-05719।
अब बाकी न्यूज। निर्माणधीन नारायणगढ़ मुगलिन सड़क खंड फेरी दिवसों में बंद कर काम गरिने भएको छ। जिला प्रशासन कार्यालय चितवन में शुक्रवार बसेको ठेकेदार का प्रतिनिधि आयोजना का अधिकारी सहित को बैठक ले माघ 13 गते देखि बिहान 10 बजे देखि दिवसो 4 बजे सम्म बन्द गर्ने निर्णय गरेको छ। अहिले सो सडक खण्ड राति 10 बजे देखि बिहान 4 बजे सम्म बन्द गरिदै आइरहेको छ। रातिमा काम गर्दा उपलब्धि अपेक्षित नभएको भन्दै दिउँसोमा सडक बन्द गरी काम थाल्ने तयारी गरिएको हो। गत पौष 18 गते देखि रातिको समयमा सडक बन्द गरेर सडक कटिङको काम गर्दा प्रतिशत 0.06% मात्रै उपलब्ध हात लागेको थियो। ठेकेदारसँग आयोजनाको सम्झौता अवधि सकिन जम्मा 1 महिना मात्र बाँकी हुँदा काम भने 29% बाँकी नै छ। हालसम्म 92% काम सकिनु पर्नेमा जम्मा 71.1% मात्रै काम सकिएको आयोजनाका प्रमुख चन्द्र नारायण यादवले जानकारी दिए। चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले दिउँसोको समयमा 6 घण्टा सडक बन्द गरी 1 महिना काम गर्न दिने बताए। प्रमुख जिल्ला अधिकारी भट्टले जोखिम रहेका 4 पुलमा प्रहरी राखेर जाम हुन नदिन ट्राफिक प्रहरी प्रमुख सन्तोष पन्तलाई निर्देशन दिए। यी पुल निकै जीर्ण र जोखिम छन्। प्रमुख जिल्ला अधिकारी भट्टले यस्ता जोखिम भएका पुलमा ठूला गाडीहरूलाई एकै पटक वार पार गर्न नदिन पनि निर्देशन दिएका छन्। सेवा सुविधा बढाउनु पर्ने लगायत 11 बुँदे माग राखेर आन्दोलनमा उत्रेका नर्स सरकार बीच सहमति भएको छ। स्वास्थ्य मन्त्रालय र नेपाल नर्सिङ संघका प्रतिनिधि बीच बिहिबार नर्सहरूले उठाएका सबै माग सम्बोधन गर्ने सहमति भएको नेपाल नर्सिङ संघकी कार्यवाहक अध्यक्ष गंगा थापाले जानकारी दिन्। हाम्रा 11 माग उहाँहरूको सम्बोधन गर्ने सहमति भएको छ। सरकारसँगको सहमतिपछि हाम्रो आन्दोलन पनि स्थगित भएको छ, थापाले भनिन्। सहमति कार्यान्वयन भएन भने हामी 1 महिनापछि फेरि आन्दोलन गर्छौँ। भक्तपुरमा रहेको मानव अङ्ग प्रत्यारोपण केन्द्रबाट निकालिएकी नर्स त्रजिना जतिको पुनर्बहाली लगायतका 11 बुँदे माग राखेर देशभरका नर्सहरू पुस 26 गतेदेखि आन्दोलनमा उत्रिएका थिए। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य चुनाव प्रयोजनका लागि दर्ता भएका 21 राजनीतिक दललाई निर्वाचन चिन्ह प्रदान गरेको छ। आयोगले नेकपा एमालेलाई सूर्य, नेपाली काङ्ग्रेस रुख, नेपाल कम्युनिष्ट पार्टी, माओवादी केन्द्र गोलाकारभित्र हँसिया हतौडा, संघीय समाजवादी फोरम नेपाल हातले समातेको मसाल र राष्ट्रिय जनता पार्टी नेपाललाई छाता निर्वाचन चिन्ह प्रदान गरेको छ। नेपाल संघीय समाजवादी पार्टीलाई बस, नेपाल मजदुर किसान पार्टीलाई मादल, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च दाप सहितको खुकुरी, बहुजन शक्ति पार्टी जग, नेपाल परिवार दल साँचो, राष्ट्रिय जनमोर्चालाई गिलास, नेपाल नौलो जनवादी पार्टी चुच्चोले चिठी बोकेको परेवा चिन्ह दिएको छ। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकलाई गोलाकारभित्र हलो, विवेकशील साझालाई तराजु, नयाँ शक्ति पार्टी नेपाललाई देब्रे आँखा, नेपाल दलित पार्टीलाई इनार, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गाई, बहुजन समाज पार्टी नेपाल जिराफ, गान्धीवादी पार्टी नेपाल भेडा, नेपाली जनता दल गोरुगाडाको चक्का पाङ्ग्रो र राष्ट्रिय मुक्ति आन्दोलन नेपालका उम्मेद्वार सटकोड चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्ने निर्वाचन आयोगको सूचनामा जनाइएको छ। राष्ट्रिय सभा सदस्यको निर्वाचन यही माघ 24 गते हुँदैछ। उक्त निर्वाचनमा 2056 जना मतदाताले भाग लिनेछन्। राष्ट्रिय सभा सदस्यमा प्रत्येक प्रदेशबाट 8 जना संख्यामा सदस्यको छनौट हुनेछ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा र निर्वाचनमा गाउँपालिका र नगरपालिकाका प्रमुख र उपप्रमुख तथा प्रदेशसभा सदस्य मतदाता हुने व्यवस्था रहेको छ। कुल 59 सदस्यीय राष्ट्रिय सभामा सरकारको सिफारिसमा 3 सदस्यको राष्ट्रपतिबाट मनोनयन हुने संवैधानिक व्यवस्था रहेको छ। राष्ट्रिय सभा संघीय संसदको माथिल्लो सदन हो। यसैबीच निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणाली तर्फबाट प्रदेशसभा सदस्यमा निर्वाचित सदस्यलाई शुक्रबार निर्वाचित भएको प्रमाणपत्र प्रदान गरेको छ। आयोग प्राङ्गणमा आयोजित समारोहमा प्रमुख निर्वाचन आयुक्त डाक्टर अवधि प्रसाद यादवले उहाँहरूलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान गर्नुभएको हो। प्रदेशसभा सदस्यको निर्वाचन गत मङ्सिर 10 र 21 गते 2 चरणमा भएको थियो। समानुपातिक निर्वाचन प्रणालीबाट प्रदेशसभा सदस्यमा 48 पुरुष र 172 महिला गरी 220 जना निर्वाचित हुनुभएको हो। दोलखा केन्द्रबिन्दु भएर शुक्रबार परकम्प गएको छ। बिहान 8:38 दोलखा केन्द्रबिन्दु भएर 4.3 रेक्टर स्केलको परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। 1 महिना अघि सिन्धुपाल्चो केन्द्रबिन्दु भएर 4.2 रेक्टर स्केलको परकम्प गएको थियो। यो 2.5 वर्ष अघि वैशाख 12 गते गोर्खाको बारपा केन्द्रबिन्दु भएर गएको 7.8 रेक्टर स्केलको भूकम्प नै परकम्प भएको केन्द्रका प्रमुख लोक विजय अधिकारीले जानकारी दिनुभयो। अब जनताको विचार।
विश्व रेड क्रस अभियान में सहभागी होने उद्देश्य का साथ नेपाल रेड क्रस सोसाइटी विक्रम संवत 2020 भाद्र 19 गते नेपालमा पनि स्थापना भएको थियो। सबैको हित र सेवा नै धर्म हो भन्ने मूल उद्देश्यका साथ यस संस्थाले हरेक विपदको समयमा समाजमा निकै योगदान पुर्याउँदै आइरहेको छ। यसैबीच आज हामीले रेड क्रसले समाजमा पुर्याएको योगदानलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा। सोसाइटीबाट दिनहीन असहाय गरिबहरूलाई जुन सहयोग गर्ने जो परम्परा छ रेड क्रस हो, त्यो यथार्थमा एकदम सार्थक पनि हो, त्यो हुनु पनि पर्छ। अब विगतमा भएको भूकम्प पीडितहरूको लागि राहत सङ्कलन गर्ने अनि राहत वितरण गर्ने कार्यक्रम भइरहेको छ। अब हुने कार्यक्रममा पनि यो पहाडी हट्ने छैन, म यसको सहयोगको सराहनीय अपेक्षा गर्दछु। भावना र स्वयंसेवी भावनाले उत्प्रेरित भई गर्ने काम हो र रेड क्रसले चाहिँ हरेक क्षेत्रमा खास गरी चाहिँ भित्रैदेखि अन्तरआत्मादेखि मानवलाई सहयोग गर्नुपर्छ, खास गरी विपदमा परेका मान्छेहरूलाई सहयोग गर्नुपर्छ र त्यसमा चाहिँ कुनै पनि स्वार्थ नराखिकन निस्वार्थ भावले चाहिँ सहयोग गर्नुपर्छ भनेर जुन चाहिँ सुरुवात भएको छ। विभिन्न जिल्लाका विभिन्न कार्यक्रमहरूमा के अरे जस्तै स्कुलहरूमा पनि रेड क्रसले विद्यार्थी भाइ बहिनीहरूलाई एकत्रित गरेर त्यो सेवामा लगाउन जुनियर रेड क्रस सर्कल मार्फत काम गरिरहेको छ। त्यसै गरी स्रोतबाट जनताले सेवा पाएको पाइएको छैन, त्यसो भएको हुनाले मानवको लागि सेवा गर्ने सबभन्दा परोपकारी संस्था भएको हुनाले त्यसप्रति म पनि 15-16 वर्ष भयो, 12 वर्ष सभापति भएँ, 4 वर्ष त्यो के अरे निमित्त सभापति पनि बस्नु पर्दो रहेछ, 16 वर्ष त्यसो भएको हुनाले यो संस्थापन गरेको हो र यसले मानव जीवनको लागि उत्थान गर्छ, रगत पक्ष पीडितलाई यसले तत्काल राहत दिन्छ। त्यो राहत भनेको के हो भने मानवको यो जुन आवाज छ त्यो ईश्वरांश हो, त्यसको लागि सहयोग र सद्भाव गर्नु मानिसको कर्तव्य हो। अब अन्तर्राष्ट्रिय न्यूज। पाकिस्तानमा पोलियो थुप खुवाउँदै गरेका दुईजना स्वयंसेविकाको हत्या भएको छ। उनीहरू आमा छोरी रहेको पाकिस्तान प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बलुचिस्तानमा भइरहेको पोलियो उन्मूलन अभियानमा सक्रिय उनीहरूलाई पोलियोको थोपा खुवाइरहेका बेला मोटरसाइकलमा आएका बन्दुकधारीले आक्रमण गरेका थिए। आक्रमण कसले गरे भन्ने बारे खुलेको छैन। पोलियो थोपा विरुद्ध विद्रोही समूहले गराइरहेका यस्ता घटनाले पाकिस्तान सहित नाइजेरिया र अफगानिस्तानलाई पोलियो मुक्त राष्ट्र घोषणा गर्न नसकिएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। अब खेल न्यूज। सुदूरपश्चिममा हालै सम्पन्न खप्तड गोल्ड कप विजेताले 21,000 रुपियाँ पाउने घोषणा गरेको एक साता नपुग्दै सुनसरीको इटहरी गोल्ड कपको पुरस्कार राशिमा वृद्धि गर्ने घोषणा गरेको छ। मदन भण्डारी स्मृति अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबलको दोस्रो संस्करणमा पुरस्कार राशिमा दोब्बरले वृद्धि गरिने भएको छ। प्रतियोगिताको तयारी बारे जानकारी दिन शुक्रबार आयोजित पत्रकार सम्मेलनमा आयोजक राष्ट्रिय जागृति क्लबले गोल्ड कपको अर्को वर्षको विजेतालाई 25 लाख रुपियाँ पुरस्कार दिने जनाएको हो। प्रतियोगिताको यो संस्करणको विजेताले उपाधि सहित 12 लाख रुपियाँ र दोस्रो हुने टोलीले 5 लाख रुपियाँ प्राप्त गर्नेछ। माघ 13 गतेसम्म हुने प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 25,000 सहित 42 इन्चको सेन्सुई एलइडी टिभी प्राप्त गर्नेछन्। त्यस्तै प्रतियोगिता सर्वाधिक गोलकर्ता उत्कृष्ट गोलकिपर रक्षक मिडिफल्ड फरवार्ड र प्रशिक्षकले समान 20,000 रुपियाँ प्राप्त गर्नेछ। हरेक खेलको म्यान अफ द म्याचले 10,000 रुपियाँ पाउनेछन्। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। नेपाल तमु विद्यार्थी छोजदी काउसुती इकाइ समितिको अधिवेशन सम्पन्न, 17 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मत चयन।
सेवा सुविधा बढाउनु पर्ने लगायत 11 बुँदे माग राखेर आन्दोलनमा उत्रेका नर्सहरूको आन्दोलन स्थगित, सरकार बीच सहमति भयो। निर्माणधीन नारायणगढ मुगलिन सडक खण्ड फेरि दिउँसोमा बन्द हुने, माघ 13 गतेदेखि बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म बन्द हुने निर्माण पक्षको जानकारी। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य चुनाव प्रयोजनका लागि दर्ता भएका 21 राजनीतिक दललाई निर्वाचन चिन्ह प्रदान गर्यो। प्रदेश सभा सदस्यलाई निर्वाचित भएको प्रमाणपत्र वितरण। र पाकिस्तानमा पोलियो थोप खुवाउँदै गरेका दुईजना स्वयंसेविकाको हत्या। हवस् त बुद्ध दर्शन न्यूज अहिलेलाई सकियो। तपाईँहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078-541-132। त्यसै गरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।